सो बेसिकली डाओ भनेको चाहिँ अब सपोज एउटा अर्गनाइजेसन हो कि फर एन एक्जाम्पल लेट्स से सिजी कम्पनी नै भनौँ न सिजी कम्पनी एउटा डाओ भयो अरे के डाओ कसरी क्रिएट हुन्छ होइन अनि त्यसपछि डाओको फ्युचर के छ अनि त्यसपछि टाइप्स अफ डाओ के हो अनि डाओमा इन्भेस्ट कसरी गर्ने होइन अनि आफ्नै डाओ कसरी बनाउने आजको भिडियोमा डाओ भनेको चाहिँ एउटा स्मार्ट कन्ट्र्याक्टले रन हुने अर्गनाइजेसन हो कि त्यो इन्टायर डाओ त्यो एउटा स्मार्ट कन्ट्र्याक्टमा बेस्ड हुन्छ कि अब सपोज डाउ कसरी खोल्छ भन्दाखेरि एउटा ग्रुप अफ मान्छेले एउटा कन्सेप्ट डेभलप गर्छ कि एउटा कम्पनी खोलौँ अब सिजी पनि कसरी स्टार्ट भयो एउटा कम्पनी खोलौँ एउटा आइडियाबाट सुरु हुन्छ नि डाउ पनि एउटा आइडियाबाट हो कि कुनै रोबोट आएर तिम्रो डाउ खोल्दैन होइन अब हामीलाई डाउ खोल्न मन लागेन हामीले आइडिया गर्छौँ कि के को डाउ खोल्दा चाहिँ राम्रो होला ल यो कप बेच्ने एउटा डाउ खोलौँ न भनेर के अब सपोज डाउ त एउटा कोडले रन हुन्छ स्मार्ट कन्ट्र्याक्टले अब सपोज हाम्रो एप्पल कम्पनीमा सिइओ हुन्छ नि स्टिभ जब्स पहिला सिइओ थियो अहिले त होइन पहिला स्टिभ जब्स सिइओ थियो नि त होइन तर सपोज अब स्टिभ जब्स र सब बोर्ड मेम्बरहरूले भनेर के अब हामी एप्पल कम्पनी नगर्ने बन्द गरिदिने भनेर होइन कम्पनी त गयो त अब सपोज तिमीहरू त्यसको सेयर होल्डर हो भने त तिमीहरू त अटोमेटिक लसमा गयो त मतलब कम्पनी खोल्ने बन्द हुने सिइओ बोर्ड मेम्बरहरूकै त हातमा छ त होइन यो फल्टलाई फिक्स गर्न चाहिँ डाओ छ के डाओको मेनी पर्पसेस छ अब सपोज डाओ भनेको अब हामीले ब्याक टु होइन खोल्ने ठाउँमा जाउँ न सपोज तिमी र मैले डाओ खोल्ने भयो अरे अब हामीले एउटा कोड सेलेक्ट गर्छौँ कि हामीले कोड रन गर्छौँ किनकि हामी त सिइओ हुँदैनौँ हामी त बस एउटा कन्सेप्ट ल्यायो अब एउटा हामीले कोड भन्छौँ कि स्मार्ट कन्ट्र्याक्ट्स होइन अनि हामीले त्यो कोड लेखेर के अनि त्यो कोडले सब काम गर्छ कि अब सपोज हामी हेड भएनौँ कि अब हाम्रो हातमा कम्पनी छैन त्यो कोडले कम्पनी रन गर्छ अब सोच लौ कोडले कसरी कम्पनी रन गर्ला स्मार्ट कन्ट्र्याक्टको एउटा राम्रो फिचर के हो भन्दा तिमीहरूले त्यो कोड कसरी डिजाइन गर्न सक्छौ मतलब त्यो कोड कसरी लेख्न सक्छौ नि त्यसरी नै त्यो कम्पनी हुन्छ किन स्मार्ट कन्ट्र्याक्टले जे नै गर्न सक्छ इफ यु आर यु नो ग्रेट कोडर के तिमीले एउटा ग्रेट कोडर हो भने तिमीले एउटा एआई नै बनाउन सक्छौ भन्छ नि त्यस्तै हो कि स्मार्ट कन्ट्र्याक्ट क्यान डु एनिथिङ इफ यु क्यान बिल्ड इट इन अ स्मार्ट वे यो एउटा चाहिँ क्रिप्टो वर्ल्डको हुन्छ नि यो एउटा के भन्छ स्ल्याङ होइन त्यो स्टोन वर्ल्डमा लेखे स्टोनमा लेख्छ नि त्यो हिस्ट्री इज एच्ड भनेर यो यति याद राख्यो कि स्मार्ट कन्ट्र्याक्ट क्यान डु एनिथिङ इफ इट इज बिल्ड स्मार्टली के अब सपोज हामी स्मार्ट कन्ट्र्याक्ट डेभलप गरे अरे होइन त्यो स्मार्ट कन्ट्र्याक्टले के गरे अरे यो कपहरू डिजाइन हुन्छ होइन कपहरू डिजाइन हुन्छ अनि यसको ब्रान्डिङ त्यो गर्ने सब गर्ने त्यो स्मार्ट कन्ट्र्याक्टले हेरेर कि हामीले एउटा राम्ररी कोड डिजाइन गरेर होइन त्यसपछि अब त्यो हामी बस इन्भेस्ट गर्ने क्या अब तिम्रो एउटा अब स्मार्ट कन्ट्र्याक्टले तिम्रो कम्पनी रन गऱ्यो भने के हुन्छ भन्दाखेरि कम्पनीको कोही ओनरै छैन त्यसमा के फाइदा मैले भने सिइओले बोर्ड मेम्बरहरूले केही डिसाइड गर्न सक्दैन हामीले केही डिसाइड गर्न सक्दैन कि हामीले कम्पनी खोल्यो नि त हामीले कम्पनी खोल्यो अब कम्पनीमा सेयर पनि चाहियो नि त अब आउँछ कि डाउमा इन्भेस्ट कसरी गर्ने के डाउ त खोल्यो अब डाउमा इन्भेस्ट गर्न मान्छेहरू आयो अरे होइन अनि डाउको टोकन भन्छ नि सपोज कर्भ डाउ छ अनि कर्भ डाउको टोकन तिमीहरूले किन्छौ नि तिमीहरू एउटा सेयर होल्डर हो कि हामी इन्भेस्टर अब सपोज कर्भ डाउको टोकन त तिमीले किन्यो अरे कि होइन तिमी कर्भ डाउको इन्भेस्टर भयो कि एउटा अब अभिनव डाउ खोलेर अनि अभिनव टोकन पाएर के तिमी अभिनव मेरो कम्पनी छ नि मेरो डाउको सेयर होल्डर हो क्या तिमी त्यो टोकन्सलाई चाहिँ तिमीले एज अ सेयरको रूपमा सम्झ कि तिमीले त्यो सेयर लियो युआर अ सेयर होल्डर अनि जति अब तिम्रो सेयरको प्राइस कसरी माथि जान्छ जति सेयरको डिमान्ड भयो त्यति माथि गयो जति टोकनको डिमान्ड भयो त्यति टोकनको प्राइस माथि जान्छ कि तर के भन्छ अब सेयर एप्पलले सेयर रिलिज गर्दाखेरि कसरी रिलिज गर्छ त्यो सेयर पछाडि भ्यालु हाल्छ नि त उनीहरूले एउटा सेयरको कीमत $1 हो भनेर भ्यालु हाल्छ त तब त त्यो सेयर बिक्छ नि अब सेयरको भ्यालु नै छैन भने त कसले किन्छ होइन टोकनमा पनि त्यही हो कि सपोज तिम्रो कम्पनीमा $1 बिलियन लक्ड छ अरे के त्यो टोकनलाई भ्यालु दिनलाई भनेपछि तिमीले $1 बिलियन वर्थको तिमीसँग टोकन छ अब कसैले एउटा टोकन दियो अरे होइन एउटा टोकनको भ्यालु ₹1 अरे के तिमीसँग 1 बिलियन एउटा टोकन छ $1 बिलियन पनि तिमीसँग ढुकुटीमा छ के होइन अब कसैले तिमीलाई अब मलाई पैसा फिर्ता चाहियो भने टोकन फिर्ता दिन्छ त्यो उसको ₹1 लिन्छ तिम्रो ढुकुटीबाट ₹1 गयो तर टोकन एउटा आयो नि त त्यस्तो हो कि यो हाम्रो लिक्विडिटी पुलमा मैले बुझाएको थिएँ नि त्यो लेभल भनेर त्यस्तै हो कि यो तिम्रो लिक्विडिटी पुलमा पैसा हुनु पऱ्यो तब त्यो टोकन बिक्छ यो के भने बुझेन भने लिक्विडिटी पुलको भिडियो छ त्यो हेर्नु होला त्यो हेरेको बुझ्छ नि त होइन त्यो चाहिँ लिक्विडिटी पुलको कन्सेप्टै युज गरेर जाने हो कि सेयर यो लिक्विडिटी पुल क्रिप्टोमा मात्रै होइन कि एज अ होल सेयरहरूमा यही कन्सेप्ट हो कि किनकि केही चिजको पछाडि भ्यालु छैन भने त्यो चिज बिक्दैन कि अब मेरो सेयर टोकनलाई ब्याक गर्नलाई मैले पहिला इन्भेस्टमेन्ट जम्मा गर्नु पऱ्यो त्यसैले अब तिमी र मैले आइडिया खोलेर यो कप बेच्ने कम्पनी खोल्यो तिमीले 50 लाख हाल्यो मैले 50 लाख हाल्यो 1 करोड आयो भने त त्यो डाउमा अब त्यो डाउमा 1 करोड वर्थको टोकन हामीले बेच्न मिल्छ कि 1 करोडको टोकन बेचेर हामीले मान्छेहरूले किन्यो अरे के जोसँग त्यो टोकन छ त्यो टोकन होल्डर भयो अब त्यो डाउको हुन्छ नि मेम्बर भयो एज अ इन्भेस्टर सपोज तिमीसँग कुनै डाउको टोकन छ भने तिमीहरू डाउमा इन्भेस्टेड छौ
होइन। अनि अब तिमीले सेयर कसरी किनबेच गर्छौ, डाओको टोकन त्यसरी किनबेच गरेर सिम्पल एउटा डाओलाई कम्पनीको रूपमा हेरे के बुझे नि होइन। एउटा कम्पनी जसमा चाहिँ हेड नहुने। अनि पब्लिक कसले रन गर्छ त त्यसो हेड नहुन्छ पब्लिकले कस्तो रन भने अब त्यो कम्पनीमा केही चेन्ज ल्याउनु पर्यो होइन। एउटा कन्सेप्ट पनि छ कि कोड क्यान इम्प्रुभ इट सेल्फ के भने त स्मार्ट कन्ट्र्याक्ट यसरी डिजाइन गरे हुन्छ कि होइन। स्मार्ट कन्ट्र्याक्टले डिसिजन लिन सक्छ कि मतलब डिसिजन भनेर फेरि स्मार्ट कन्ट्र्याक्टले कपको डिजाइन आफै चेन्ज गर्ने काम चाहिँ गर्दैन कि। अब सपोज फर एन इक्जाम्पल होइन, अब कम्पनीमा सबैजनाले सेयर किनेर के एउटा कम्युनिटी हुन्छ नि त डाओको, त डाओ चाहिँ हुन्छ नि यस र नोमा रन हुन्छ कि। अब सपोज तिमीलाई यो कपको एउटा अर्को डिजाइन चाहिएर के तिमीले अनि त्यसपछि त्यो कम्युनिटीमा पोस्ट गर्छौ कि अब यो कपको यो डिजाइन इम्प्लिमेन्ट गर्छ चाहिँ बिक्छ होला भनेर। अनि जोसँग टोकन छ नि होइन त्यसले त्यसमा भोट गर्न मिल्छ कि। फेरि अब सपोज तिमीसँग एउटा टोकन छ, तिमीले यस भोट गरेर तिमी टोकन बेचेर जान चाहिँ पाउँदैन, तिमीले आफ्नो टोकन स्टेक गर्नुपर्छ। त्यो भोटिङ त्यो हुन्छ नि, तिमीले आफ्नो टोकन स्टेक गर्नुपर्छ कति वर्षसम्मको लागि के, अनि मात्रै तिमी त्यो भोट हाल्नलाई एलिजिबल हुन्छौ कि। त्यसैले तिमीहरू अब टोकनले म भोट गर्छु, टोकन बेचेर भाग्छु, कम्पनीलाई हलाल पारिदिन्छु, हलाल नभनौँ के भन्छ लसमा पारिदिन्छु सोच्न चाहिँ मिल्दैन कि। अब सपोज तिमीसँग 100वटा टोकन छ अरे कि होइन, अनि तिमीले त्यसलाई लक गर्यो भने तिमीले त अब कम्पनी राम्रो होस् है भनेर त भोट गर्छौ नि। अब कम्पनी डुबाएर म 100 टोकन डुबाएर जान्छु त सोच्दैन तिमीले, फाइदा हेर्छ नि। अब सपोज तिम्रो टोकन्स अब सपोज तिमीले कपको डिजाइन लन्च गरे अरे कम्युनिटीमा होइन, अनि तिमीसँग 100 वटा टोकन थियो अरे, तिमीले चाहिँ अब 100 पिपल वर्थको छ नि भोट आउँछ क्या तिम्रो यस भनेर होइन। अनि सपोज अब मसँग के भन्छ 50 टोकन छ अरे, मैले यस गरेर 150 पिपल भोटेड यस भनेर देखाउँछ के। अनि त्यो 1 टोकन इक्वल्स टु 1% के। यसमा चाहिँ जोसँग धेरै टोकन छ त्यसले डिसिजनमा त्यो धेरै हुन्छ नि इम्प्याक्ट ल्याउँछ। अब सपोज भन्ला अरे हामी दुईजनाले कम्पनी लन्च गरे, हामीसँग धेरै टोकन हुन्छ, हाम्रो डिसिजनमा धेरै त्यो होला भनेर होइन। तर हेर मेजोरिटी होला, तर लाग्छ होला कि तिमी हामी दुईजनाले नै हाम्रो कम्पनीको 50% के भन्छ टोकन ओन गर्न सक्छ होला भनेर, सक्दैन नि। हामीले ओन गऱ्यो भने ल के तिम्रो एमाजोनको सिओ जेफ बेजोसले नि 50% एमाजोन ओन गर्दैन भनेपछि हाम्रो कम्पनीको 50% भाग हामीले ओन गर्ने सक्दैन कि। 50% भागै हामीले ओन गऱ्यो भने त अफकोर्स हाम्रो डिसिजनै जान्छ, इम्प्लिमेन्ट हुन्छ। तर हाम्रो अब सपोज तिमीसँग 5% मसँग 5% टोकन छ होइन, अब त्यो कपको डिजाइनमा हामीले नो भने अरे, त्यो इन्टायर डाउमा 10%ले नो भने अरे होइन, तर बाँकीको 90% छ 90%ले यस भने त हामी ओन हाम्रै कम्पनीमा हाम्रो डिसिजन छैन कि। त्यो पिपल रन्स द अर्गनाइजेसन के। कम्पनी चाहिँ डाओ भयो कम्पनी अर्गनाइजेसन भनौँ न, कम्पनीलाई डाओ नै भन्नु मिल्छ कि फ्युचरमा होइन। सपोज अब तिम्रो भने नि सिओको बोर्ड मेम्बरको डिसिजन छैन, ल सिओ दुईजना भयो है हामी, तिमीसँग 5% छ कम्पनीको टोकन, मसँग 5% छ, हामीसँग कम्पनीमा 10% भोटिङ पावर छ होइन। अनि अर्को बोर्ड मेम्बरहरूसँग 10% होला, 80% त पब्लिकको भोट छ नि त। अब अहिले एप्पलमै र केही डिसिजन गर्नु पऱ्यो भने अब टप सेयर होल्डरहरू छ नि त, त्यो के भन्छ एप्पलको सिइओ अनि बोर्ड मेम्बरहरू होइन, उनीहरूले डिसिजन लिन्छ। तर तिमीहरूसँग पनि त सेयर छ त, तिमीहरूलाई किन डिसिजन लिने राइट नपा त होइन। यसमा चाहिँ तिमीसँग एउटा टोकन छ भने तिमीले डिसिजन लिन मिल्छ क्या। त्यसैले भन्छु कि एउटा डाओमा सबको भोइस हुन्छ कि, इभन द लोएस्ट लेभल अफ वर्कर। सपोज एउटा टोइलेट क्लिनरको नि एउटा भोटिङ पावर हुन्छ क्या डाओमा।